नमस्कार, म जिया वनिङ हुँ। 2000 वर्ष पहिले प्रभुलाई क्रुसमा टाङ्गिएपछि र उहाँका छुटकाराको कामपछि उहाँले फेरि आउनेछु भन्नुभएको थियो। त्यहाँदेखि नै विश्वासीहरूले मुक्तिदाता बादलमा आएर उठाइ लैजानुहुने उत्कट इच्छा गर्दै आएका छन्। विश्वासीहरूले कुनै पनि क्षणमा उठाइ लगिने आशा गरे पनि आफ्नै अघि विपत्तिहरू देखा परिरहेका देखेका छन् र तिनीहरूले प्रभुलाई स्वागत गर्न बाँकी नै छ। धेरैजना निरुत्साहित भइरहेका छन्। तिनीहरूले प्रभु पहिले नै आइसक्नु भएको छ र विश्वासीहरू उठाइ भइसकेका छन् कि भनेर विचार गरिरहेका छन्। तर कसैले पनि त्यस्तो घटना देखेका छैनन्। तिनीहरूले विपत्ति र महामारी बढ्दै गइरहेका र धेरै मानिसहरू विपत्तिमा मरिरहेका कतिपय पास्टर र एल्डरहरू समेत मरिरहेका मात्रै देखिरहेका छन्। मानिसहरूलाई विपत्तिहरूमा परि मर्न डर लागिरहेको छ वा प्रभुले त्याग्नु भएको कि भन्ने लागिरहेको छ। तिनीहरू बुझ्न सक्दैनन् विपत्तिहरू सुरु भएर पनि किन प्रभुले तिनीहरूलाई उठाइ लग्नु भएको छैन। पूर्वीय ज्योतिले प्रभु येशू पहिल्यै देहधारी सर्वशक्तिमान परमेश्वरको रूपमा फर्किसक्नु भएको र सत्यता व्यक्त गरी न्यायको काम गरिरहनु भएको गवाई दिइरहेको देख्दा तिनीहरू छक्क पर्छन्। सत्यताको तृष्णा गर्ने धेरैले सर्वशक्तिमान परमेश्वरका वचन पढ्छन् र उहाँतिर फर्कन्छन्। तिनीहरू सधैँ उहाँका वचन खाएर भरण पोषण पाइरहेका छन् अनि थुमाको विवाह भोजमा जान्छन्। तिनीहरू प्रभुलाई स्वागत गर्ने र विपत्ति अघि परमेश्वरको सिंहासन अघि उठाइ लगिनेहरू हुन्। धेरै धार्मिक मानिस अन्यलमा सोच्छन् प्रभु फर्किसक्नु भएको छ र तिनीहरू उठाइ लगिएका छन् भन्ने विषयमा पूर्वीय ज्योति गलत हुनुपर्छ, किनकि बाइबलले भनेको छ, अनि हामी जिउँदा र बाँकी रहेकाहरू आकाशमा प्रभुलाई भेट्न एकसाथ बादलमा लगिनेछौँ अनि त्यसपछि सदा सर्वदा प्रभुसँगै रहनेछौँ। प्रभु फर्किसक्नु भएको भए हाम्रो किन उठाइ भएको छैन? के उहाँले मानिसहरूलाई आकाशमा उचालेर लैजानु पर्ने होइन र? पूर्वीय ज्योतिका विश्वासीहरू अझै पृथ्वीमा नै छन्। तिनीहरू कसरी उठाइ लगिनेछन्? तिनीहरूले यो कुरालाई बुझ्दैनन्। त्यसो भए उठाइ लगिनुको वास्तविक अर्थ के हो? धेरैले उठाइको साँचो अर्थ बुझ्दैनन् र यसको अर्थ आकाशमा उठाइ लगिनु हो। त्यसैले अझै पृथ्वीमा नै हुने व्यक्ति उठाइ लगिएको हुँदैन भन्ने सोच्छन्। तिनीहरू अत्यन्तै भुलमा छन्। प्रभु आएर उठाइ लैजानुहुने आशा गर्नु ठिकै हो, किनकि उहाँले विश्वासीहरूलाई स्वागत गर्न भन्नुभयो। तर पावलले यसो भनेका छन्, आकाशमा प्रभुलाई भेट्न एकसाथ बादलमा लगिनेछौँ। के त्यो साँचो हो? के प्रभु येशूले कहिल्यै विश्वासीहरूलाई उहाँसँग भेट्न आकाशमा लैजानुहुनेछ भन्नुभएको छ? छैन। सोबारे पवित्र आत्माले गवाई दिनुभएको छ? छैन। के पावलले प्रभु येशूको पक्षमा बोल्न सक्थ्यो? के प्रभुले त्यो कुरालाई स्वीकार्नुभयो? गर्नु भएन। प्रभुले विश्वासीहरूलाई उठाइ लैजानुहुने तरिका मिलाउने परमेश्वर नै हुनुहुन्छ, प्रभु येशूले भन्नुभयो। तर त्यो दिन र त्यस समयको बारेमा कुनै मानिसलाई थाहा छैन, न त स्वर्गका स्वर्गदूतहरूले, न पुत्रले, तर पिताले। पावल एउटा मानिस, एक प्रेरित मात्रै थिए। त्यसैले प्रभुको उठाइ लैजाने तरिका तिनले कसरी जान्न सक्थे र? पावलले भनेका कुराहरूले प्रभुको प्रतिनिधित्व गर्दैनथ्यो। प्रभुलाई स्वागत गर्न यसको आधार हुनुहुन्न। प्रभु कसरी आएर विश्वासीहरूलाई उठाइ लैजानुहुनेछ भन्ने बारे हामीले उहाँका वचनलाई पछ्याउनुपर्छ, किनकि उहाँ नै ख्रीष्ट राज्यका प्रभु हुनुहुन्छ र उहाँका वचनहरू मात्रै सत्यता हुन्। उहाँका वचनहरू अनुसार प्रभुलाई स्वागत गर्नु गलत हुँदैन।
प्रभु येशूले के भन्नुभएको छ हेरौँ। प्रभु येशूले भन्नुभयो, किनभने जसरी बिजुली पूर्वबाट चम्किन्छ र पश्चिमतिर पनि चम्किन्छ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। यसकारण तिमीहरू पनि तयार हौ, किनभने मानिसको पुत्र तिमीहरूले नसोचेको समयमा आउँछ। अनि मध्यरातमा आवाज आयो, हेर दुलहा आइपुगे, उनलाई भेट्न जाऊ। हेर म ढोकामा खडा हुन्छु र ढकढकाउँछु। यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उस कहाँ भित्र आउनेछु र उसँग खानपान गर्नेछु र उसले मसँग खानपान गर्नेछ। मेरो भेडाले मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। उहाँको पुनरागमन सम्बन्धी अगमबाणीहरूमा प्रभुले सधैँ यस्ता शब्दहरू भन्नुभएको हामी देख्छौँ। मानिसको पुत्रको आगमन, मानिसको पुत्र आउँछ। कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने र मेरो भेडाले मेरो स्वर सुन्छ। यी मुख्य अभिव्यक्तिहरूले हामीलाई बताउँछ कि प्रभु देहमा मानिसको पुत्रको रूपमा आउनुहुनेछ र हाम्रो ढोका ढकढकाउन पृथ्वीमा आउनुहुनेछ। प्रभुको आवाज सुनेर ढोका खोलिदिनेहरू प्रभुको भोजमा सहभागी हुने बुद्धिमती कन्याहरू हुन्। तिनीहरू प्रभुको अघि उठाइ लगिन्छन्। प्रभु येशूले कहिले विश्वासीहरूलाई आकाशमा लैजान्छु भन्नुभएको छैन, तर उहाँलाई स्वागत गर्न, उहाँको अघि आउन र उहाँको भोजमा सहभागी हुनको लागि उहाँको आवाज सुन्नु भनी भन्नुभयो। प्रभुलाई स्वागत गर्न र भेट्न हामीले उहाँका वचनहरू र आवाज सुन्नुपर्छ। हामी दुलहा आइपुग्नु भएको सुन्ने बित्तिकै भेट्न जानुपर्छ। कल्पनाहरूको आधारमा मूर्ख तरिकाले प्रतीक्षा गर्ने होइन। त्यसो गरेमा हामीले प्रभुको आवाज कहिले सुन्ने छैनौँ। प्रभु मानिसको पुत्रको रूपमा फर्कनुहुन्छ र हाम्रा निम्ति बोल्नुहुन्छ। त्यसैले आकाशमा लगिने प्रतीक्षा मात्रै गरिरहन्छौँ भने हामी प्रभुको मार्गमा हुँदैनौँ। त्यसैले प्रभुलाई भेट्न आकाशमा उठाइ लगिनेछौँ भन्ने मानिसहरूको विश्वास तर्कसङ्गत छँदै छैन। यो पूर्ण रूपमा परमेश्वरका आफ्नै वचनहरूको विरुद्धमा जान्छ। त्यसो भए साँचो रूपमा उठाइ लगिनु भनेको के हो? सर्वशक्तिमान परमेश्वरका वचनहरूले यसलाई स्पष्ट पारेको छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, उठाइ लगिनु भनेको मानिसहरूले कल्पना गरेका जस्तो तल्लो स्थानबाट माथिल्लो स्थानमा लगिनु होइन। त्यो एउटा ठुलो भ्रम हो। उठाइ लगिनुले मैले गर्ने पूर्व नियुक्तिलाई र त्यसपछि छनौटलाई बुझाउँछ। यो मैले पूर्व नियुक्त र चुनाव गरेको सबैमा निर्देशित हुन्छ। उठाइ लगिने सबैजना ती मानिसहरू जसले ज्येष्ठ छोरा वा छोराहरूको दर्जा पाएका छन् वा जो परमेश्वरका मानिसहरू हुन्। यो मानिसहरूको धारणासँग सबैभन्दा नमिल्ने कुरा हो। भविष्यमा मसँग मेरो घरमा बस्ने तिनीहरू नै हुन् जो मेरो सामुन्ने उठाइ लगिएका छन्। यो पूर्ण, कहिल्यै परिवर्तन नहुने र खण्डन गर्न नसकिने सत्य हो। यो शैतानको विरुद्ध जवाफी हमला हो। मैले पूर्व नियुक्त गरेको जो कोही पनि मेरो अघि उठाइ लगिनेछन्। यसकारण हामीहरू परमेश्वरका पाइलाहरूलाई खोजिरहेका भएकाले यसले हामीलाई परमेश्वरको इच्छा, परमेश्वरको वचन, उहाँको बाणी खोज्न बाध्य बनाउँछ। किनकि जहाँ परमेश्वरद्वारा बोलिएका नयाँ वचनहरू हुन्छन् त्यहाँ परमेश्वरको आवाज हुन्छ र जहाँ परमेश्वरका पाइलाहरू हुन्छन् त्यहाँ परमेश्वरका कामहरू हुन्छन्। जहाँ जहाँ परमेश्वरको अभिव्यक्ति हुन्छ त्यहाँ त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ र परमेश्वर जहाँ जहाँ देखा पर्नुहुन्छ त्यहाँ त्यहाँ सत्यता, मार्ग र जीवन अस्तित्वमा हुन्छ। यसरी हामी सहजै बुझ्न सक्छौँ, होइन त? उठाइ लगिनु भनेको हामीले सोचे जस्तो होचोबाट अग्लो स्थानमा पृथ्वीबाट आकाशमा लगिनु होइन। यो अस्पष्ट र अलौकिक छैन।
उठाइ लगिने कार्य तब हुन्छ जब देहधारी परमेश्वर बोल्न र काम गर्न मानिसको पुत्रको रूपमा आउनुहुन्छ र हामीले उहाँका बाणीहरू सुन्छौँ। यो सत्यता अनि परमेश्वरको आवाज हो भनेर चिन्छौँ। त्यसपछि हामी परमेश्वरको कार्यमा समर्पित हुन्छौँ। परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा नै मलजल र भरण पोषण गर्नुहुन्छ र हामीले उहाँको मुक्ति प्राप्त गर्छौँ। यो नै उहाँको अघि उठाइ लगिनु हो। जब प्रभु येशू आफ्नो छुटकाराको काम गर्न आउनुभयो, उहाँका वचनहरूलाई परमेश्वरको आवाज भनी चिनेर उहाँलाई पछ्याउनेहरू जस्तै पत्रुस, यूहन्ना र अरू चेलाहरू सबै परमेश्वरको अघि उठाइ लगिए। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वर आएर न्यायको काम गरिरहनु भएको छ। सत्यतालाई प्रेम गर्ने र परमेश्वरको देखा पराईको तृष्णा गर्ने सबैले सर्वशक्तिमान परमेश्वरका वचनहरू परमेश्वरका आवाज हुन् भन्ने देखेर उहाँको न्यायको कामलाई स्वीकारेका छन्। तिनीहरूले सधैँ परमेश्वरका वचनहरू खाने र पिउने गर्छन्, त्यसबाट मलजल र भरण पोषण प्राप्त गर्छन् र उहाँको न्यायको अनुभव गर्छन्। तिनीहरू परमेश्वरको अघि उठाइ लगिएका बुद्धिमती कन्याहरू हुन् र थुमाको विवाह भोजमा गइरहेका छन्। र यसले प्रकाशको पुस्तकको यो अगमबाणीलाई पूरा गर्छ। हेर, म ढोकामा खडा हुन्छु र ढकढकाउँछु। यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उस कहाँ भित्र आउनेछु र म उसँग खानपान गर्नेछु र उसले मसँग खानपान गर्नेछ। उठाइ लगिनु भनेको के हो भन्ने अब हामीले बुझ्यौँ जस्तो लाग्छ। अहिले प्रभुलाई आकाशमा भेट्ने अवधारणाको बारेमा सोच्दा के यो अवास्तविक र मूर्ख देखिँदैन र? प्रभु येशूले धेरै पटक मानिसको पुत्रको आगमन भनेर अगमबाणी गर्नुभएको छ र मानिसलाई उहाँको आवाज सुन्न चेतावनी दिनुभएको छ। तर किन मानिसहरू उहाँको स्वागत गर्न मान्छेकै शब्दलाई पछ्याइरहन्छन्? किन तिनीहरू आकाशमा प्रभुलाई भेट्न एकसाथ बादलमा लगिनेछौँ जस्ता हास्यास्पद अभिव्यक्तिमा लागिरहन्छन्? यो कस्तो किसिमको समस्या हो? के यसले आशिषहरू पाउने इच्छालाई जनाउँदैन र? के यो तिनीहरू सिधै परमेश्वरको राज्यमा उठाइ लगिन विपत्तिहरूबाट टाढा गएर आशिषहरूमा आनन्द लिन चाहेकोले होइन र? यसको बारेमा विचार गरौँ। प्रभु आउनुहुँदा के पाप क्षमा पाएकाहरू तर अझै पाप गरिरहनेहरू राज्यमा उठाइ लगिन सक्छन्? के तिनीहरूले आशिषको आनन्द लिन पाउँछन्? प्रभुले हामीलाई पापबाट छुटकारा दिनुभएको साँचो हो, तर हामी अझै पनि हाम्रो पापी प्रकृतिद्वारा नियन्त्रित हुन्छौँ र पाप र परमेश्वरको विरोध गरिरहन्छौँ। हामीले पापको बन्धनबाट उम्किएर शुद्धता पाएका छैनौँ। परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ। पवित्रता बिना कुनै मानिसले प्रभुलाई देख्ने छैन। त्यसैले भ्रष्टहरू राज्यमा प्रवेश गर्न सक्छन्? कि त्यो मानव कल्पना र अवास्तविक कामना मात्रै होइन र? सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, तैँले येशू आखिरी दिनहरूको अवधिमा ओर्लिनुहुनेछ भन्ने मात्रै जान्दछस्, तर उहाँ खास कसरी ओर्लिनुहुनेछ? भर्खरै छुटकारा पाएको र परमेश्वरद्वारा परिवर्तन भइ नसकेको वा सिद्ध भइ नसकेको तिमीहरू जस्तो पापी के त परमेश्वरको हृदय अनुसारको बन्न सक्छस्? अझै पनि तेरो पुरानो मनुष्यतामा रहेको तेरो विषयमा भन्दा तँलाई येशूले मुक्ति दिनुभएको थियो र परमेश्वरले दिनुभएको मुक्तिको कारण तँलाई पापीको रूपमा गन्ती गरिँदैन भन्ने कुरा साँचो हो। तर तँ पापी छैनस् र तँ अशुद्ध छैनस् भन्ने कुरालाई यसले प्रमाणित गर्दैन। तँ परिवर्तन भएको छैनस् भने तँ कसरी सन्तमय बन्न सक्छस्? भित्री रूपमा तँ अपवित्रता, स्वार्थ र क्षुद्रले भरिएको छस्। तैपनि तँ अझै येशूसँग अवरोहण गर्न चाहन्छस्। तँ धेरै भाग्यमानी हुनुपर्छ। परमेश्वरमाथिको भरोसामा तैँले एउटा कदमलाई चुकाएको छस्। तँलाई छुटकारा मात्रै दिइएको छ, तर तँ परिवर्तन भएको छैन। तँ परमेश्वरको हृदय अनुसारको बन्नको लागि परमेश्वरले तँलाई व्यक्तिगत रूपमै परिवर्तन गर्ने र धुने काम गर्नुपर्छ। यदि तँलाई छुटकारा मात्रै दिएको हो भने तैँले पवित्रता प्राप्त गर्न सक्ने छैनस्। यसरी तँ
परमेश्वरको कार्यको असल आशिषहरूमा सहभागी हुन अयोग्य हुनेछस्, किनभने मानिसलाई व्यवस्थापन गर्ने परमेश्वरको कार्यको चरणलाई तैँले चुकाएको छस्, जुन परिवर्तन हुने र सिद्ध पारिने कार्यको मुख्य चरण हो। भर्खरै छुटकारा दिएको पापी तैँले प्रत्यक्ष रूपमा परमेश्वरको उत्तराधिकार प्राप्त गर्न सक्दैनस्। येशूले मानिसको माझमा धेरै काम गर्नुभए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पापको बलि बनेर मानिसको पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठुलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र दण्ड अनि न्यायको काम सुरु गर्नुभयो। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्व मुनि आउनेहरू सबैले अझ उच्च सत्यको आनन्द लिनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्य, बाटो र जीवन प्राप्त गर्नेछन्। प्रभु येशूले छुटकाराको काम गर्नुभयो, जुन मानिसहरूलाई छुटकारा दिने र हाम्रो पाप क्षमा गर्ने काम थियो। तर हाम्रो पापी प्रकृति कायमै रहन्छ। हामी परमेश्वरको विद्रोह गरिरहन्छौँ र हामीले पूर्ण मुक्ति पाएका छैनौँ। प्रभु येशूले हाम्रो पाप क्षमा गर्नु मात्रै पर्याप्त छैन। हामी अझै पनि प्रभुलाई स्वागत गरेर उहाँको अघि उठाइ लगिनुपर्छ। उहाँको आखिरी दिनहरूको न्यायलाई स्वीकार्नुपर्छ। त्यसपछि पाप मुक्त हुन्छौँ र हामीले मुक्ति पाउँछौँ अनि परमेश्वरको डर मान्ने मानिसहरू बन्छौँ। त्यसपछि राज्यमा प्रवेश गर्न सक्छौँ। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वर प्रभु येशूको छुटकाराको कामको जगमा रही सत्यताहरू व्यक्त गर्दै र न्यायको काम गर्दै आउनुहुन्छ। यो मानिसको पापी प्रकृति र भ्रष्ट स्वभावको समाधानको लागि हो, ताकि हामी पाप र शैतानका शक्तिहरूबाट पूर्ण मुक्त हुन सकौँ। सर्वशक्तिमान परमेश्वर देखा पर्नु भएको र उहाँले धेरै सत्यताहरू व्यक्त गर्नुभएको छ। हामी भ्रष्ट मानिसलाई शुद्ध हुन र पूर्ण मुक्ति पाउन चाहिने सबै कुरा बताउनु भएको छ। उहाँले परमेश्वरको व्यवस्थापन योजनाका रहस्यहरू प्रकट गर्नुभएको छ, जस्तै मानव जातिको व्यवस्थापनको उहाँको उद्देश्य, शैतानले कसरी मानव जातिलाई भ्रष्ट तुल्याउँछ, परमेश्वरका 3 चरणका कार्यले कसरी मानिसलाई मुक्ति दिन्छ, उहाँका न्यायको कामको अर्थ, देहधारण र परमेश्वरका नामहरूका रहस्यहरू, हरेक प्रकारको व्यक्तिको परिणाम र गन्तव्य र राज्यको सुन्दरता। यी वचनहरू आँखा खोल्ने र विश्वस्त तुल्याउने किसिमका छन्। सर्वशक्तिमान परमेश्वरले मानव जातिको शैतानी प्रकृति र स्वभावको पनि न्याय र खुलासा गर्नुहुन्छ। हामी शैतानद्वारा कति भ्रष्ट छौँ भन्ने पनि उहाँले खुलासा गर्नुहुन्छ र हामीलाई पूर्ण मुक्ति पाउने मार्ग देखाउनुहुन्छ। परमेश्वरका चुनिएका मानिसहरूले उहाँका वचन खाने, पिउने र आनन्द लिने गर्छन्। उहाँका वचनहरूले हामीलाई न्याय, निराकरण र काटछाँट गर्छन् र हामीले विभिन्न परीक्षाहरूको अनुभव गर्छौँ, धेरै सत्यताहरू सिक्छौँ र हाम्रो शैतानी प्रकृतिलाई साँचो रूपमा चिन्छौँ। हामी सधैँ भ्रष्टतामा जिरहेका, परमेश्वरको विरोध र तिरस्कार गर्दै बसिरहेका हुन्छौँ र पश्चाताप गरेनौँ र परिवर्तन भएनौँ भने हामीले दण्ड पाउनेछौँ। हामीले उहाँको धर्मी, उल्लङ्घन गर्न नसकिने स्वभावलाई अनुभव गर्छौँ र उहाँप्रति आदर भावको विकास गर्छौँ। क्रमिक रूपमा हाम्रो भ्रष्टता सफा हुन्छ र अन्तिममा पापको बन्धनबाट उम्कन्छौँ र उहाँको लागि सुन्दर गवाही दिन्छौँ। परमेश्वरले विपत्तिहरूभन्दा अघि विजेताहरूको समूह निर्माण गरिसक्नु भएको छ र विपत्तिहरू आइरहेका छन्। सर्वशक्तिमान परमेश्वरलाई इन्कार र विरोध गर्नेहरू र शैतानको स्वामित्वमा हुनेहरू सबै विपत्तिहरूमा नष्ट हुनेछन्। परमेश्वरको न्यायको अनुभव गर्ने र शुद्ध पारिनेहरूले विपत्तिहरूमा उहाँको सुरक्षा प्राप्त गर्नेछन्
राज्यमा लगिनेछन् र सुन्दर गन्तव्य प्राप्त गर्नेछन्। परमेश्वरको राज्यमा उठाइ लगिनु भनेको यही हो। परमेश्वरद्वारा मुक्त गरिने यी विजेताहरू नै पृथ्वीमा उहाँका वचनहरू अभ्यास गर्नेहरू हुन्। तिनीहरू परमेश्वरको राज्यका मानिसहरू हुन्। पृथ्वीमा ख्रिस्टको राज्य यसरी नै पुरा हुन्छ र यसले प्रभु येशूको यो अगमबाणीलाई पुरा गर्छ। हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईको नाम पवित्र होस्, तपाईको राज्य आओस्, स्वर्गमा जस्तै यस पृथ्वीमा पनि तपाईको इच्छा पुरा होस्। अनि म यूहन्नाले पवित्र शहर नयाँ यरुशलेम आफ्नो दुलहाको निम्ति दुलैझैँ सजिएर स्वर्गबाट तल आइरहेको देखेँ। अनि मैले स्वर्गबाट यसो भनिएको ठुलो आवाज सुने, हेर, परमेश्वरको वासस्थान मानिससँग छ र उहाँ तिनीहरूसँग बस्नुहुनेछ। तिनीहरू उहाँका मानिसहरू हुनेछन् र परमेश्वर स्वयं तिनीहरूसँग हुनुहुनेछ र तिनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। अनि त्यहाँ कुनै मृत्यु हुने छैन, न शोक, न त रोदन नै हुनेछ, न त त्यहाँ कुनै पीडा नै हुनेछ, किनकि अगाडिका कुराहरू बितिगएका छन्। यस संसारका राज्यहरू हाम्रा प्रभु र उहाँका ख्रिस्टको राज्य बनेको छ र उहाँले सदा सदा राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका वचनहरूले भन्छन्, जितको काम पूरा भएपछि मानिसलाई एउटा सुन्दर देशमा ल्याइनेछ। यो जीवन अवश्य अझै यही पृथ्वीमा नै हुनेछ, तर आजको मानिसको जीवनभन्दा पुरै विपरीत हुनेछ। यो जीवन सम्पूर्ण मानव जातिलाई जितिएपछि मानव जातिले पाउने जीवन हुनेछ। यो यस पृथ्वीमा मानिसको निम्ति एउटा नयाँ सुरुवात हुनेछ अनि मानिसको निम्ति यस्तो जीवन पाउनु मानव जाति एउटा नयाँ र सुन्दर राज्यभित्र प्रवेश गरेको छ भन्ने कुराको प्रमाण हुनेछ। यो पृथ्वीमा मानिस अनि परमेश्वरको जीवनको सुरुवात हुनेछ। यस्तो सुन्दर जीवनको आधार पक्कै पनि मानिस शुद्ध गरिएपछि र जितिएपछि उसले आफूलाई सृष्टिकर्ताको सामु समर्पित गर्छ भन्ने हुनुपर्छ। यसैले जितको काम भनेको मानव जाति सुन्दर गन्तव्यमा प्रवेश गर्नु अघिको परमेश्वरको कामको अन्तिम चरण हो। त्यस्तो जीवन नै भविष्यमा मानिसले पाउने पृथ्वीको जीवन हो। अत्यन्तै सुन्दर जीवन, मानिसले तृष्णा गर्ने जीवन। संसारको इतिहासमा यसभन्दा पहिले मानिसले कहिल्यै हासिल नगरेको जीवन। 6000 वर्षे व्यवस्थापन कार्यको अन्तिम परिणाम यही नै हो। मानिसले सबैभन्दा बढी तृष्णा गर्ने कुरा यही हो अनि मानिसको निम्ति परमेश्वरको प्रतिज्ञा पनि यही नै हो। जब मानिसहरूलाई उनीहरूको मौलिक स्वरूपमा पुनर्स्थापना गरिएका हुनेछन् र जब उनीहरूले आफ्नो कर्तव्यहरू पूरा गर्न सक्छन्, उनीहरूलाई आफ्नै उचित स्थानहरूमा राख्न सक्छन् र परमेश्वरको प्रबन्धहरूको अधीनमा बस्छन्, तब परमेश्वरले पृथ्वीमा उहाँको आराधना गर्ने मानिसहरूको एउटा समूह हासिल गर्नुभएको हुनेछ र उहाँले पृथ्वीमा उहाँको आराधना गर्ने उहाँको राज्य स्थापना गरिसकेको हुनुहुनेछ। उहाँले पृथ्वीमाथि अनन्त विजय हासिल गर्नुभएको हुनेछ र उहाँको विरोध गर्नेहरू सबै अनन्तताको निम्ति नष्ट हुनेछन्। यसले मानव जातिलाई सृष्टि गर्ने उहाँको मौलिक अभिप्राय पुनर्स्थापना गर्नेछन्। यसले सबै थोक सृष्टि गर्ने उहाँको अभिप्राय पुनर्स्थापना गर्नेछ। यसले सबै थोक माझ र उहाँको शत्रुहरू माझ पृथ्वीमा उहाँको अधिकार पनि पुनर्स्थापना गर्नेछ। यो उहाँको पूर्ण विजयको सङ्केतहरू हुनेछन्। त्यसपश्चात मानव जाति विश्राममा प्रवेश गर्नेछ र सही मार्गमा हुने जीवन सुरुवात गर्नेछ। परमेश्वर पनि मानव जातिसँगै अनन्त विश्राममा प्रवेश गर्नुहुनेछ अनि उहाँ आफै र मानव दुवैले साझेदारी गर्ने अनन्त जीवनको प्रारम्भ गर्नुहुनेछ। पृथ्वीमा अशुद्धता र अनाज्ञाकारिता हराइसकेको हुनेछ। सबै क्रन्दनहरू
दूर भइसकेको हुनेछन् र परमेश्वरको विरोध गर्ने यस संसारको सबै थोकको अस्तित्व नै मेटिसकेको हुनेछ। परमेश्वर र उहाँले मुक्ति दिनुभएका मानिसहरू मात्र रहनेछन्, उहाँको सृष्टि मात्र रहनेछ। यस बिन्दुमा हामीले उठाइ लगिनु भनेको के हो राम्ररी बुझेका छौँ। उठाइ लगिने कार्य परमेश्वरको आवाज सुन्ने, पाइलाहरू पछ्याउने र सर्वशक्तिमान परमेश्वर कहाँ फर्किने, परमेश्वरको आखिरी दिनहरूको न्यायको कार्यलाई स्वीकार गर्नेसँग सम्बन्धित छ। किन धार्मिक संसारले उठाइएको अनुभव गरेका छैनन्? यसको मुख्य कारण तिनीहरूले सत्यताको खोजी गर्दैनन् वा परमेश्वरको आवाज सुन्दैनन्, बरु आफ्नै धारणा र बाइबलका पदहरूमा नै लागिरहनु हो। तिनीहरूले प्रभुलाई उहाँका वचनहरू अनुसार स्वागत गर्दैनन्। यसैले गर्दा तिनीहरू विपत्तिहरूमा परेका छन्। मानिसहरूले प्रभु बादलमा आउने प्रतीक्षा गर्न मात्र चाहन्छन् र आकाशमा लगिने चाह गर्छन्। त्यसैले आफैलाई तयार नगरिकन वा प्रभुको आवाज नसुनिकन तिनीहरूले निष्क्रिय भएर प्रतीक्षा गर्छन्। तिनीहरूको हृदय अचेत भएका छन्। तिनीहरूले यसरी कसरी प्रभुलाई स्वागत गर्न सक्छन्? तिनीहरू विपत्तिहरूमा पर्नेछन्। सर्वशक्तिमान परमेश्वरले 3 दशकदेखि न्यायको काम गरिरहनु भएको छ। उहाँले विपत्तिहरू अघि विजेताको समूह बनाउनु भयो र अहिले विपत्तिहरू आउँदैछन्। विपत्तिहरूमा परमेश्वरको आवाज सुन्ने र प्रभुलाई स्वागत गर्नेहरूले अझै पनि उठाइ लगिने मौका पाउँछन् र तिनीहरूसँग कायम रहने आशा हुन्छ। प्रभु बादलमा आउनुहुनेछ भन्ने आफ्ना धारणाहरूमा लागिरहनेहरू विपत्तिहरूमा पर्नेछन् जसलाई मुक्ति दिन सकिँदैन। विपत्तिहरू समाप्त भएपछि परमेश्वर सबै जाति र मानिसहरू कहाँ खुलेआम देखा पर्नुहुनेछ र प्रकाश 1:7को यो अगमबाणी पूरा गर्नुहुनेछ। हेर, उहाँ बादलहरू सहित आउनुहुन्छ अनि हरेक आँखाले उहाँलाई देख्नेछन् र तिनीहरूले पनि जुनले उहाँलाई खोजे पृथ्वीका सबै जातिले उहाँको शोक गर्नेछन्। अन्तमा सर्वशक्तिमान परमेश्वरको वचनका केही खण्ड हेरौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, धेरै मानिसहरूले मैले भनेको कुराको वास्ता नगर्न सक्छन्, तर येशूलाई पछ्याउने हरेक तथाकथित सन्तलाई म अझै भन्छु, जब येशू स्वर्गबाट सेतो बादलमा आउनुभएको तिमीहरूका आफ्नै आँखाले देख्छौ, यो धार्मिकताको सूर्यको सार्वजनिक देखा पर्ने घटना हुनेछ। सायद त्यो क्षण तेरो निम्ति ठूलो उल्लासको समय हुन सक्छ। त्यही पनि येशू स्वर्गबाट ओर्लनु भएको देख्ने समय दण्ड भोग्नलाई त नरक जाने बेला पनि हो भन्ने तैँले जान्नुपर्छ। त्यो परमेश्वरको व्यवस्थापन योजनाको अन्तको समय हुनेछ अनि यो परमेश्वरले असललाई इनाम र दुष्टलाई दण्ड दिने समय हुनेछ। सत्यताको अभिव्यक्ति मात्र हुँदा मानिसले चिन्हहरू देख्नु अघि नै परमेश्वरको न्याय अन्त भइसकेको हुनेछ। सत्यता स्वीकार गर्नेहरू, चिन्हहरू नखोज्नेहरू र यसरी शुद्ध पारिएकाहरू परमेश्वरको सिंहासन सामु फर्केका र सृष्टिकर्ताको अङ्गालोमा प्रवेश गरेका हुनेछन्। सेतो बादलमा सवार नहुने येशू झुठो ख्रीष्ट हो भन्ने विश्वासमा अड्डी कस्नेहरू अनन्त दण्डको भागीदार हुनेछन्, किनभने तिनीहरूले चिन्ह प्रदर्शन गर्ने येशूमा मात्र विश्वास गर्छन्, तर कठोर न्याय घोषणा गर्नुहुने येशू र साँचो मार्ग र जीवनको निकास दिनुहुने येशूलाई स्वीकार गर्दैनन्। यसो मात्र हुन सक्छ कि सेतो बादलमा येशूको आगमन खुल्ला रूपमा हुँदा नै उहाँले तिनीहरूलाई निराकरण गर्नुहुनेछ। तिनीहरू अति हट्ठी, आफैमा अति दृढ, अति अहङ्कारी छन्। यस्ता भ्रष्टहरूलाई येशूले कसरी इनाम दिन सक्नुहुन्थ्यो? सत्यता स्वीकार गर्न सक्नेहरूका निम्ति येशूको आगमन ठूलो मुक्ति हो, तर सत्यता स्वीकार गर्न असक्षमहरूका निम्ति यो दण्डको चिन्ह हो। तिमीहरूले आफ्नै मार्ग चुन्नै पर्छ र पवित्र आत्माको विरुद्ध ईश्वर निन्दा गर्नु हुँदैन र सत्यतालाई इन्कार गर्नु हुँदैन। त निर्बुद्धि र अहङ्कारी व्यक्ति हुनु हुँदैन।
तर पवित्र आत्माको मार्गदर्शन पालन गर्ने, सत्यताको उत्कट इच्छा गर्ने र खोजी गर्ने व्यक्ति हुनुपर्छ। तिमीहरू यसरी मात्र लाभान्वित हुनेछौ। आखिरी दिनहरूका ख्रीष्टले जीवन ल्याउनुहुन्छ अनि सत्यको नित्य रहने र अनन्त बाटो ल्याउनुहुन्छ। मानिसले जीवन प्राप्त गर्ने मार्ग यही सत्य नै हो र यो एक मात्र मार्ग हो जसद्वारा मानिसले परमेश्वरलाई चिन्नेछ र परमेश्वरद्वारा स्वीकार गरिनेछ। यदि त आखिरी दिनहरूका ख्रीष्टले प्रदान गर्नुभएको जीवनको खोजी गर्दैनस् भने तैँले कहिल्यै पनि येशूको स्वीकृति प्राप्त गर्ने छैनस् र स्वर्गको राज्यको ढोकामा प्रवेश गर्न कहिल्यै पनि योग्य हुने छैनस्, किनभने त इतिहासको कठपुतली र कैदी दुवै होस्। नियमहरूको अक्षरहरूको नियन्त्रणमा हुनेहरू र इतिहासको बन्धनमा बाँधिनेहरूले कहिल्यै पनि जीवन प्राप्त गर्न सक्ने छैनन्, न त जीवनको अनन्त बाटोलाई नै पाउनेछन्। यो यसैले हो किनभने तिनीहरूसँग सिंहासनबाट बग्ने जीवनको पानी होइन, तर हजारौं वर्षदेखि जमेर बसेको धमिलो पानी मात्रै छ। जसलाई जीवनको पानी दिएको छैन तिनीहरू सदा सर्वदा नै लासहरू, शैतानका खेलौनाहरू अनि नरकका पुत्रहरू रहनेछन्। त्यसो भए तिनीहरूले परमेश्वरलाई कसरी देख्न सक्छन्? यदि त विगतलाई मात्रै पक्रिराख्ने प्रयास गर्छस्, ठिङ्ग उभिएर काम कुराहरूलाई यथास्थितिमा राख्ने प्रयास मात्रै गर्छस् र यथास्थितिलाई परिवर्तन गर्ने र इतिहासलाई त्याग्ने प्रयास गर्दैनस् भने के त सधैँ परमेश्वरकै विरुद्धमा हुने छैनस् र? परमेश्वरको कार्यका चरणहरू उर्लेर आउने छालहरू अनि बेरिएर आउने चट्याङहरू जस्तै गहन र शक्तिशाली छन्। तैपनि त आफ्नो मूर्खतामा टाँसिँदै र केही पनि नगरिकन विनाशको प्रतीक्षा गर्दै निष्क्रिय रूपमा बस्छस्। यसरी तँलाई थुमाका पाइलाहरू पछ्याउने व्यक्तिको रूपमा कसरी लिन सकिन्छ? तैँले पक्रेर बसेको परमेश्वर सधैँ नयाँ र कहिल्यै पुरानो नहुने परमेश्वर हुनुहुन्छ भनेर तैँले कसरी पुष्टि गर्न सक्छस्? अनि तेरा पहेँलो भइसकेका पुस्तकहरूले तँलाई कसरी नयाँ युगमा लैजान सक्छ? तिनले कसरी तँलाई परमेश्वरको कार्यका चरणहरूको खोजी गर्न अगुवाई गर्न सक्छन्? अनि के तिनले तँलाई स्वर्ग लैजान सक्छ? तैँले तेरो हातमा जे लिएको छस् ती तँलाई अस्थायी सान्त्वना दिने अक्षरहरू मात्र हुन्, जीवन दिन सक्ने सत्यताहरू होइनन्। तैँले पढ्ने धर्मशास्त्रका खण्डहरूले तेरो जिब्रोलाई मात्र समृद्ध तुल्याउन सक्छ र ती मानव जिन्दगी जान्न तँलाई सहयोग गर्न सक्ने दर्शन शास्त्रका शब्दहरू होइनन्। ती तँलाई सिद्धतामा लैजान सक्ने मार्गहरू हुने कुरा त परै जाओस्। के यो विसङ्गतिले तँलाई प्रतिबिम्बित गर्ने तुल्याउँदैन? के यसले तँलाई आफै भित्र समावेश रहेका रहस्यहरूलाई महसुस गर्ने तुल्याउँदैन र? के त परमेश्वरलाई भेट्नको लागि आफैले आफैलाई स्वर्ग लैजान सक्छस्? परमेश्वरको आगमन बिना के त परमेश्वरसँग पारिवारिक खुसीको आनन्द लिन आफैलाई स्वर्ग लैजान सक्छस्? के त अझै पनि सपना देखिरहेको छस्? त्यसो भए मेरो सुझाव छ, त सपना देख्न छोड अनि अहिले कसले काम गरिरहनु भएको छ हेर। अहिले आखिरी दिनहरूमा मानिसलाई मुक्ति दिने काम कसले गर्दै हुनुहुन्छ त्यो देख्नको लागि हेर। यदि त त्यसो गर्दैनस् भने तैँले कहिल्यै सत्यता प्राप्त गर्ने छैनस् र कहिल्यै जीवन प्राप्त गर्ने छैनस्। आजको लागि हामी यतिमा नै टुङ्ग्याउँछौँ। परमेश्वरको देखा पराई र आखिरी दिनहरूको कामको बारेमा थप जान्न वा कुनै प्रश्नहरू छन् भने तल कमेन्टमा लेख्न अनुरोध गर्छौँ। अर्को पटक भेटौँला।